दर्शकवृन्द, भनाइ नै छ एक थोपा आफैमा केही नहोला, तर त्यही थोपा थोपा मिल्यो भने सागर बन्न सक्छ। अर्थात् एकतामा शक्ति हुन्छ। अझै जब सेवा भावको कुरा आउँदछ त्यहाँ समूहको आवश्यकता त हुन्छ नै। त्यही भएर त दर्शकवृन्द, स्काउटको मूल मन्त्र नै छ एकजनालाई आपद पर्दा सबै मिलेर सहयोग गर्नुपर्दछ। नमस्कार, म सुदर्शन बजगाई, म स्काउट नेपाली कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओली तथा प्रथम महिला राधिका साक्यको समुपस्थितिमा बालबालिकासँग प्रधानमन्त्री कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। हरेक वर्ष जनवरी 1 मा नयाँ वर्ष नयाँ पाइला भन्ने नाराका साथ आयोजना हुने यो कार्यक्रमको तेस्रो श्रृङ्खला हो। बालुवाटारमा आयोजित उक्त कार्यक्रममा 10 जना बालबालिकाले प्रधानमन्त्रीलाई विभिन्न प्रश्न सोधेका थिए। बालबालिकाहरूले प्रधानमन्त्रीलाई बाल अधिकार, बाल सुरक्षा, हिंसा, बलात्कार, राजनीति लगायतका विषयमा प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्रीले आफ्नो सबैभन्दा ठूलो प्राथमिकता भनेकै नेपालका सबै बालबालिकालाई स्वास्थ्य, शिक्षा र सुरक्षाको ग्यारेन्टी गर्नु रहेको बताउनुभयो। साना बालिकाहरूको बलात्कार गर्ने, यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने कानुन अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने, त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गर्छौँ। सँगसँगै समाजमा महिलाहरू राजसाज पनि, सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी बस्ती पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई हेरेस गर्ने, हतोत्साही बनाउने, जिस्काउने खालका या दुर्व्यवहार गर्ने यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाउन् भनेर कानुनी व्यवस्था गरेका छन् र त्यसलाई कार्यान्वयनमा ल्याएका छन्। त्यसर्थ स्थितिमा सुधार भएको छ। स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। कार्यक्रममा भर्चुअल माध्यमबाट 7 प्रदेशका बालबालिकाहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीले कार्यक्रम आयोजनाका लागि नेपाल स्काउटलाई धन्यवाद दिनुभयो। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल, युवा तथा खेलकुद सचिव रामप्रसाद थपलिया लगायतको उपस्थिति रहेको थियो। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री एवं प्रदेश स्काउट संरक्षक डोरमणी पौडेलको समुपस्थितिमा नवनियुक्त बागमती प्रदेश स्काउट तदर्थ समितिका संयोजक तथा सदस्यहरूको शपथ ग्रहण समारोह भव्यताका साथ सम्पन्न भएको छ। प्रदेश राजधानी हेटौडामा आयोजित समारोहमा नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले प्रदेश स्काउट संरक्षक माननीय मुख्यमन्त्रीलाई प्रदेश स्काउटको संरक्षकको दीक्षा प्रदान गर्नुभयो। मुख्यमन्त्री डोरमणी पौडेलले बागमती प्रदेशका सबै पालिकामा स्काउट विस्तार गर्न बागमती प्रदेश सरकार प्रतिबद्ध रहेको जानकारी समेत गराउनुभयो। आत्मअनुशासनको पाठ सिकाउने स्काउट अभियानमा लाग्ने जोसुकैले हदैसम्मको अनुशासन र मर्यादा प्रदर्शन गर्नुपर्ने कुरामा माननीय मुख्यमन्त्रीले जोड दिनुभयो। स्काउटलाई प्रदेश संरचनामा लैजाने क्रममा नवनियुक्त प्रदेश नम्बर 2 का स्काउट तदर्थ समितिका संयोजक तथा सदस्यहरूले पनि नेपाल स्काउटको प्रधान कार्यालयमै शपथ ग्रहण गरेका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले यस तदर्थ समितिको स्काउट विस्तारमा रहने भूमिकाबारे विस्तृत रूपमा प्रकाश पार्नु भएको थियो। साथै नवगठित प्रदेश स्काउट समितिले प्रदेश सरकारसँगको आवश्यक समन्वयको महत्त्वबारे जानकारी समेत गराउनु भएको थियो।
स्लोभानियाको स्काउट एसोसिएसन राष्ट्रिय अवार्डद्वारा सम्मानित भएको छ। युवाहरूको क्षेत्रमा निकै उल्लेखनीय काम गरेपछि स्लोभानिया सरकारको युवा परिषदले उक्त घोषणा गरेको हो। जब मार्च 2020बाट स्लोभानिया लकडाउनमा गयो, स्थलगत कार्यक्रमहरू सबै बन्द भए, तर स्काउटिङ अभियान रोकिएन। स्लोभानिया स्काउटले रोपोटार्निसा नामक वेबसाइट बनाएर देशैभरका स्काउटरलाई जोड्ने काम गर्यो र कोभिडबारे जनचेतनाका काम व्यापक रूपमा अघि बढायो, जसले विशेष गरी बालबालिका र युवाहरूलाई लक्षित गरेको थियो। उक्त वेबसाइटमा विभिन्न 140 कार्यक्रमहरू भएका छन्। यति मात्र नभई कोभिड व्यापक रूपमा फैलिएपछि सरकारको विशेष सहयोगमा मोबाइल अस्पताल समेत सञ्चालन गरेको थियो, जसमा 136 जना स्काउटरहरू दिनरात नभनी खटिएका थिए। निकै नै चुनौतीपूर्ण वर्षका बीच स्लोभानिया स्काउटले स्काउटको मर्मलाई जीवन्त राख्यो। त्यस्तै कोभिडकै कुरा गर्दा इथियोपियाको स्काउट एसोसिएसनले पनि कोभिड महामारीको समयमा यसरी खटियो कि विश्व स्काउटको समेत ध्यान केन्द्रित भयो। इथियोपिया स्काउटले राष्ट्रिय प्रतिक्रियात्मक टास्क फोर्स गठन गरेर अघि बढ्यो, जसले कोभिडबाट उत्पन्न समस्याको तत्काल प्रतिक्रिया दिई समाधान गर्यो। इथियोपिया स्काउटले कोभिड रोकथामका लागि 72,780 घण्टा खटिएको नयाँ रेकर्ड समेत बनाएको छ। दर्शकवृन्द, हुन त कुनै पनि विपत्ति अचानक नै आउँछन् अनि त्यसबाट हुने क्षति पनि अकल्पनीय हुन्छ नै, तर यस्ता अकल्पनीय र अचानक रूपमा आउने विपत्ति हामीले रोक्न नै त सक्दैनौँ, तर केही सिप र ज्ञान लिने हो भने त्यसबाट हुने क्षति अवश्य पनि कम गर्न सक्छौँ। त्यसैले त अकस्मात आउने विपत्ति पनि आफ्नो र समुदायको जीवन सकेसम्म कसरी सहज बनाउन सक्छौँ भन्ने विषय स्काउटको मुख्य प्राथमिकतामा पर्छ। दर्शकवृन्द, प्राकृतिक विपत्ति त जति बेला पनि पर्न सक्छ। विश्वमा आजसम्म त्यस्तो प्राविधिक विकास भएकै छैन कि जसले प्राकृतिक विपत्तिलाई 100% टार्न सकोस्। तर प्राकृतिक विपत्तिपछि उद्धार महत्त्वपूर्ण हुन्छ। आगलागी भयो, बाढी आयो, पहिरो गयो, भूकम्प आयो, यी सबै विपत्तिका घटना हाम्रो नियन्त्रणमा हुँदैनन्। तर यसपछि गरिने उद्धारका काममा भने हामीले 100% नियन्त्रण गर्न सक्दछौँ। स्काउटिङबाट चाहिँ हामीले आफ्नो डेली लाइफमा धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै कि आज तपाईँहरूले देख्नुभयो, म चाहिँ सुपरम्यानको बारेमा केही भन्छु। जसरी हामी माथिबाट तल त्यसरी आयौँ, यदि कतै बाढी पहिरो केही गएको छ भने हामी त्यहाँबाट एउटा मान्छेलाई एउटा ठाउँबाट अर्को ठाउँमा लानको लागि, त्यहाँबाट तान्नको लागि त्यो चाहिँ हाम्रो डेली लाइफमा युजफुल हुन्छ। या त हाम्रो डेली लाइफमा स्काउटबाट धेरै अरू कुराहरू पनि लिन सकिन्छ। जस्तै हामीले स्काउटमा बिना भाँडो खाना पकाउनेहरू पनि गर्छौँ। त्यो चाहिँ यदि जङ्गलमा हामी केही गरेर हामीसँग केही सामानहरू छैन भने हामीले त्यतिखेर पनि आफ्नो जीवन बाँच्न सक्छौँ भन्ने धेरै कुराहरू सिक्न सकिन्छ। नेचुरल डिजास्टर मानिलिउँ आगलागी भएको छ भने अब त्यहाँ मान्छे उद्धार गर्नको लागि चाहिँ ओमेगा चाहिँ गरिन्छ हैन। अनि त्यो टाइममा फायर ब्रिगेड आउनु नसकेको टाइममा चाहिँ हामीले यो एक्टिभिटिज गरेर चाहिँ मान्छेलाई रेस्क्यु गर्न सक्छौँ। र कुनै पनि नेचुरल डिजास्टर अब जस्तो भूकम्पै आएमा पनि सामानहरू निकाल्नलाई हेल्प गर्न सकिन्छ। अघि चाहिँ हामीले ओमेगा जम्प भन्ने एक्टिभिटिज गरेको थियौँ। त्यो चाहिँ अब काहीँ अब घरतिर अब आगो लाग्यो हुँदा, बाढी पहिरो हुँदाखेरि त्यो चाहिँ अब खोला तर्न नसक्दाखेरि वारीबाट पारी डोरी बाँधेर त्यसलाई गरिन सक्ने हो। यसमा गाह्रो त त्यति हुँदैन। कुनै ठाउँमा चाहिँ अब माथि चढ्नु पर्ने छ त्यस्तो ठाउँमा भयो भने चाहिँ हामीले यो जुन एक्टिभिटिजहरूलाई चाहिँ त्यहाँ युज गरेर चाहिँ हामीले यसलाई सजिलो तरिकाले चाहिँ हामीले प्रयोग गर्न सकिन्छ अनि हाम्रो लाइफलाई चाहिँ इजियर बनाउन सकिन्छ।
अहिले हामीसँग रक क्लाइम्बिङ नभएको भएर ट्री क्लाइम्बिङ गरेर देखायौँ। रक क्लाइम्बिङ खास हामीले त्यो रक क्लाइम्बिङको रूपमा लिन्छौँ। कुनै पनि ठाउँमा कुनै पनि जस्तै अब गहिराइमा हामीले अब प्रायःहरू सुनिरहेका छौँ, कुनै ठाउँमा मान्छे गहिराइमा खस्यो अथवा केही भयो भन्ने हामीले सुनिरहेका छौँ। त्यो ठाउँमा हामी कसरी जाने त भन्दाखेरि हामीले त्यहाँ रक क्लाइम्बिङ अथवा ऱ्याप्लिङ डाउन भनेर हामीले त्यो गरिन्छ। त्यो साधन युज गरेर हामी तल गएर त्यो मानिसलाई बचाउन अथवा मृत्यु भएको छ भने त उसलाई त ल्याउनै पर्यो। यदि होइन घाइते मात्र भएको छ भने उसलाई हामीले बचाउनको लागि त्यो रक क्लाइम्बिङ अथवा ऱ्याप्लिङ डाउन भनेर हामीले त्यो यी सामानहरू युज गरेर गर्ने भयो। अनि त्यसै गरिकन ओमेगा भनेको चिज चाहिँ कुनै पनि 4 तल्ला 5 तल्ला अब 1 तल्लाको मात्र आग लागि भयो भने त हामी त्यो मान्छे ग्राउन्ड फ्लोरबाटै निस्किन सकिने भइहाल्यो। अब अहिले त हाम्रो काठमाडौँ उपत्यकामा पनि ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू बन्न थालिसकेका छन् र जो माथिल्लो तल्लामा बसेर काम गरिरहनु भएको हुन्छ अब त्यस्तो टाइममा चाहिँ ग्राउन्ड फ्लोर अथवा सेकेन्ड फ्लोर थर्ड फ्लोरमा आग लागि हुँदाखेरि त्यो मानिसहरू निस्किन नसक्ने अवस्था आउँछ। र त्यो टाइममा चाहिँ उहाँलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले यी स्थानीय सामानहरू जस्तै डोरीको युज गरेर हुन्छ कि अथवा हाम्रो घरमा हुने अथवा अफिसमा हुने कुनै पनि एउटा न एउटा चिज त हामीसँग पक्कै पनि अथवा हाम्रो वायरै हुन्छ, तारहरू हुनसक्छ। त्यो तारहरू हामीले युज गरेर आफूसँग भएको बेल्टहरूले त्यो डन्डीको ठाउँमा आफूले बेल्ट हालेर हामी 3 तल्ला 4 तल्ला माथिबाट हामी तल झरेर सेफली ल्यान्डिङ हुनको लागि चाहिँ हामी ओमेगा गर्छौँ। र सुपरम्यान भनेको चाहिँ कुनै पनि मानिसहरूलाई हामीले ओमेगा त आफू बच्नको लागि भयो। सुपरम्यान चाहिँ कोही मानिस त्यसै बिचमा बाढी गएर चाहिँ बिचमा परेर फसेको छन् भने अथवा कोही मानिस भनौँ एउटा कुनै ठाउँमा हामी जान नसक्ने तर वारपार गर्न सक्ने ठाउँमा फसिएको छ भने उहाँलाई टक्क लाएर हामीले टिपेर चाहिँ पारी पुर्याउनको लागि चाहिँ गर्न सकिने यी 3टा हामीले एक्टिभिटिज आज गरेका हौँ। हो दर्शकवृन्द, स्काउटले गर्दा समाज पनि ढुक्क छ, जुनसुकै बेला सुरक्षित महसुस गर्दछ। स्काउटको मूल मन्त्र नै सेवा हो। समाजमा भएका जस्ता सुकै घटनामा जे सुकै काम गर्नु परे पनि स्काउटरहरू सधैँ तयार अवस्थामा बसेका हुन्छन्। हाम्रो अब मोटो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्काउटिङमा चाहिँ अब बोइज एन्ड गर्ल्स स्काउटको भने चाहिँ उनीहरूको छुट्टै मोटो छ। अब स्काउटको पनि टाइप्सहरू हुन्छ, कप ब्राउन स्काउट हुन्छ, रोबर एन्ड रेन्जर स्काउट हुन्छ, बोइज एन्ड गर्ल्स स्काउट हुन्छ। अनि अब नेपालमा चाहिँ अहिले छैन तर विदेशहरूमा चाहिँ फरेन कन्ट्रीहरूमा चाहिँ भेन्चर स्काउट भन्ने हुन्छ। त्यो हरेक स्काउटको चाहिँ छुट्टै मोटो छ क्या। त्यो कुराहरू चाहिँ हामीले अब त्यो मोटोलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ जुन स्काउटहरूले चाहिँ त्यो मोटोलाई जुन स्काउटको क्याटेगोरी छ त्यही क्याटेगोरी अनुसार चाहिँ त्यो मोटोलाई चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो। अब हाम्रो बोइज एन्ड गर्ल्स स्काउटको चाहिँ नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ मोटो चाहिँ तयार हो भनेर छ, बी प्रिपेयर्ड भनेर। त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्काउट भनेको त एउटा भोलिन्टियर हो। उनीहरूले चाहिँ भोलिन्टियर गर्नलाई चाहिँ जहाँ जाँदाखेरि पनि जहिले पनि हामी चाहिँ रेडी हुनुपर्छ भन्नु चाहिँ हुनु पऱ्यो क्या। म जब स्कुल लाइफमा पढ्थेँ तबदेखि नै स्काउटमा धेरै नै इन्ट्रेस्ट थियो अनि एकअर्काको मद्दत गर्न, अरूलाई हेल्प गर्न मलाई पहिल्यैदेखि धेरै नै मन लाग्थ्यो। र जब मेरो स्कुलिङ सक्यो तब पनि मैले स्काउटलाई आफ्नो कन्टिन्यू दिइराखेँ र सर्भिस अरूलाई जसलाई मद्दत चाहिन्छ त्यसलाई मद्दत गर्न आफूलाई पनि आफ्नो मनको शान्ति पनि हो र निडीलाई हेल्प गर्नु हाम्रो कर्तव्य पनि हो। एज अ स्काउट हामी सबैलाई हेल्प गर्छौँ, चाहिनेलाई मद्दत गर्छौँ। धेरै जसो हामीले सुन्ने गरेका हुन्छौँ देशले केही गरेन भनेर, तर स्काउटले कुनै गुनासो गर्दैन, कसैको भर पर्दैन। जस्तो सुकै समयमा स्काउट निरन्तर अघि बढिरहन्छ र देशलाई समुन्नतिको पथमा अग्रसर गराउँदछ। सत्य शाही जो 5 वर्षको उमेरमा नै स्काउटमा आबद्ध हुनुभयो, विगत 21 वर्षदेखि स्काउटको तालिम दिँदै आउनुभएको छ। अहिले ललितपुरका 12वटा विद्यालयमा उहाँले स्काउट अध्यापन नै गराउनुहुन्छ। अबको क्रममा उही सत्य शाहीको स्काउटिङ जीवन र शिक्षामा गर्नुभएको योगदानको एक समीक्षा प्रस्तुत गर्नेछौँ। म सानो क्लास 5 हुँदाखेरि मलाई अरूहरूले स्काउट ड्रेस लगाएको एकदमै मनपर्ने हुन्थ्यो। अनि त्यही टाइममा चाहिँ हाम्रो स्कुलमा पनि स्काउटको राख्ने भन्ने हल्ला चलेपछि फर्स्ट सुरुमै नाम दर्ता गराउन गएँ मैले।
र त्यसपछि मेरो सुरुवात भयो क्लास 5 बाट सायद मलाई लाग्छ 2052 सालबाट मैले स्काउटिङको सुरुवात गरेको थिएँ र हालसम्म कार्यरत भनौँ न निरन्तरता मैले दिइरहेको छु यसमा। 52 सालबाट स्काउटमा जोइन गरेँ। लगत्तै हाम्रो त्यति बेला टिचर 1-2 वर्ष मात्र गर्नुभयो उहाँले र त्यसपछि हाम्रो टिचर नभएपछि मैले 10 क्लास पास गरेपछि रोबर जुन हाम्रो डिस्ट्रिक्ट रोबर रेन्जर क्र्यू भन्ने हुन्थ्यो ललितपुरमा, त्यसमा जोइन गरेर 1 वर्षपछि मैले 56 सालमा BTC तालिम लिएँ र त्यसपछि मैले मास्टर भएर हाम्रो हाल यही खोकनामा युवा प्रतिभा भन्ने स्कुल थियो, त्यो स्कुलमा मैले फर्स्ट स्कुल स्काउट सञ्चालन गरेर अनि अहिले चाहिँ मैले लगभग हाम्रो यो ललितपुर जिल्लाभरिमा लगभग 10-12वटा स्कुलमा चाहिँ स्काउट भाइ बहिनीहरूलाई सिकाउने स्कुलहरूमा ट्रुप सञ्चालन गरेर बसेको छु अहिलेसम्म। स्काउटिङ त एकदमै महत्त्व छ, किन भन्दाखेरि स्काउटले हामीलाई आफ्नो लाइफ स्किलदेखि लिएर डिसिप्लिन मेन्टेनेन्स गर्नेदेखि लिएर तपाईँको कुनै पनि प्राकृतिक प्रकोप हुँदाखेरि कसरी बच्ने, कसरी बचाउने, आफू कुनै पनि के अरे समस्यामा पर्दाखेरि त्यो समस्यासँग कसरी जुझ्ने, यी सारा कुराहरू नै हामीलाई यो स्काउटले सिकाइरहेको छ। इभन म अहिले स्काउट भएको नाताले नै मैले हरेक कुरा जस्तोसुकै परिस्थितिमा जस्तोसुकै समस्या आउँदाखेरि पनि त्यो समस्यालाई समाधान गरेर म अगाडि बढ्न सकिरहेको छु र मैले मेरो फ्यामिलीलाई पनि मैले त्यही शिक्षा दिएको छु। स्काउटको लाइफलाई चाहिँ मैले लगभग अब मेरो एउटा प्रोफेसनली नै मैले बनाइसकेको छु अहिले चाहिँ, किन भन्दाखेरि घरमा जति पनि समस्याहरू आउँछ मलाई लाग्छ स्काउटले नै समाधान गरिरहेको छ। अब जस्तै कुनै प्राकृतिक प्रकोप आओस् त्यसमा पनि स्काउटले नै समाधान गरिरहेको छ। हालै यो कोभिड-19 कै कुरा गरौँ, कोभिड-19 को टाइममा पनि जति पनि अगाडि पर्ने ठाउँमा हामी स्काउट नै परिरहेका छौँ। किन त के भन्दाखेरि सबैजना स्काउट भाइ बहिनीहरूदेखि लिएर जो स्काउट बनेका छन् उनीहरूको मनमा चाहिँ मैले केही सेवा गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने उनीहरूको मनमा रहेको हुनाले नै सबैजनाले चाहिँ आफ्नो मन लगाएर काम गरिरहेका छन् र हालसम्म पनि हामीले यो SMS भन्ने जुन हाम्रो नेसनल हेडक्वार्टरले र युनिसेफको तर्फबाट सहयोग पाएर हामीले गरिरहेका छौँ, अहिले पनि हामीले गरिरहेका छौँ। यसरी नै हामीले यो स्काउटलाई चाहिँ निरन्तरता दिन खोजिरहेका छौँ। स्काउटलाई मलाई लाग्छ हामीले अझ पनि प्रचार प्रसारमा लान सकिरहेको छैन। जुन प्राकृतिक प्रकोप हुँदा या कुनै पनि समस्या पर्दा चाहिँ समाजले स्काउटलाई चाहिँ देखेको पाएँ मैले, तर उहाँहरूलाई पनि हामीले के गराउन सक्नु पर्दो रहेछ भन्दाखेरि हामीले स्काउटले मात्र आएर बचाउने होइन कि अरूले पनि आफू पनि बच्न सक्ने आइडियाहरू चाहिँ लिन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यसमा। हुन त अब अहिले स्थानीयमा हाम्रो स्काउट गइरहेको छ। मलाई लाग्छ अबको हामीले यदि स्काउटलाई अझ राम्रो गर्ने हो भने टोलमा समाजमा हरेक बालबालिकाहरूलाई हामीले स्काउटको शिक्षा दिएर त्यसबाट हामी कसरी बच्ने, कसरी अगाडि बढ्न सकिन्छ, कुनै पनि समस्या पर्दा कसरी समाधान गर्ने र आफ्नो डिसिप्लिन कसरी मेन्टेनेन्स गर्ने अनि कुनै पनि समस्या पर्दाखेरि कसरी त्यसलाई समाधान अगाडि बढ्ने, यी कुराहरू हामीले सिकाउन सक्यौँ र गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ स्काउटबाट हामीले मात्र होइन हाम्रो समाजले पनि धेरै नै फाइदा पाउने र उहाँहरू एउटा स्काउट भइसकेपछि कुनै पनि चाहे त्यो 72 सालको भुइँचालोमा हाम्रो धेरै मानिसहरू को मृत्यु भयो, त्यस्तो हुनबाट हामी बच्न सक्छौँ। 72 सालको भुइँचालोमा हाम्रो नेसनल हेडक्वार्टरले रोबर रेन्जरहरू बिच चाहिँ एउटा कम्पिटिसन पाइनियरिङ कम्पिटिसन राखेको थियो र त्यही ताका चाहिँ हामी कम्पिटिसनमा भाग लिन जाँदाखेरि भुइँचालो आइहाल्यो तुरुन्तै र भुइँचालो आउने बित्तिकै हामीले हाम्रो नजिकको रहेको राजदरबारको पर्खालहरू भत्केर मानिसहरू त्यहाँ पुर्यो भन्ने आर्मीहरूले आएर हामीसँग चाहिँ सहयोग माग्नुभयो र हामी तत्काल त्यहाँ पुगेर जुन त्यो उद्धार गर्न जाँदाखेरि हामीले पहुँचाउँदाखेरि त्यहाँ धेरै मानिसहरूको कसैको टाउकै नभएको, कसैको खुट्टै नभएको र उहाँहरूलाई हामीले उद्धार गर्न पाउँदाखेरि अथवा मृत्यु भएकोलाई त अब हामीले यसै पनि बचाउन त सकेनौँ, तर जो मृत्यु हुनबाट बचाउन सक्यौँ उहाँलाई बचाउन पाउँदाखेरि त्यो जस्तो अविस्मरणीय क्षण चाहिँ मेरो सायद जीवनमा यो स्काउटिङ लाइफमा अहिलेसम्म छैन। कुनै पनि समस्या पर्दा अथवा प्राकृतिक प्रकोप हुँदाखेरि हामीले सिचुएसन हेरेर यी यो एक्टिभिटिजहरू चाहिँ हामीले गरेर मानिसलाई रेस्क्यु गर्न सकिन्छौँ। अहिलेसम्म मैले सिकेको मध्येमा महत्त्वपूर्ण मलाई चाहिँ के लागिरहेको छ भन्दा हामी स्काउटहरूमा हामीले कुनै पनि प्राकृतिक प्रकोप होस् या जुनसुकै अवस्थामा पनि बाँच्न सिक्नुपर्छ भनेर हामीले सिकेका, जस्तै बिना भाँडो पकाउने भयो अनि त्यसै गरिकन जस्तै अब हामीसँग स्थानीय स्रोत साधनको युज गरेर हामीले अब टेन्टहरू बनाउने भयो,
अनि स्थानीय स्रोत साधनहरूको युज गरेर हामीले जस्तै यो मानिसहरूलाई रेस्क्यु गर्ने भयो, यी कुराहरू चाहिँ मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको छ। उहाँहरूलाई यदि त्यस्तो इन्ट्रेस्ट छ भने चाहिँ हामीले सक्दो चाहिँ जस्तै अब कुनै एउटा ठुलो स्कुल छ भने हामीले त्यहाँको जुन स्काउट बालबालिकाहरूलाई हामीले सहयोग, जस्तै स्काउट त यसै पनि सहयोग गर्ने संस्था हो, त्यसकारण उहाँहरूलाई आफूले लगाएको ठिक नभएको लुगाहरू चाहिँ छ भने चाहिँ हाम्रो स्काउट भाइ बहिनीहरूलाई दिनु भनेर हामीले त्यो स्काउट युनिफर्म लगाउन दिएर अनि हामीले जुन सक्ने सक्षम भएका बालबालिकाहरूसँग हेल्प मागेर अथवा हामीले सक्ने हामी स्काउट मास्टरहरूले नै हेल्प गरेर उहाँहरूलाई चाहिँ हामीले यो ठाउँसम्म ल्याउन सकिन्छ। जस्तै हामीले टिकट टु लाइफ भनेर पनि गरेका छौँ। यसरी नै हाम्रो कुनै सरकारी विद्यालयमा होस् या कुनै पनि विद्यालयमा स्काउट ड्रेस एउटै हाल्न नसक्ने बच्चाहरू छन् भने तिनीहरूलाई हामीले यसरी सहयोग गर्न सक्छौँ। दर्शकवृन्द, स्काउटको स्थापना भएदेखि नै स्काउटिङले गरिरहेको कार्यले राज्यलाई सहयोग पुगिरहेको छ, किनकि जस्तोसुकै विषम परिस्थितिमा पनि स्काउटले सेवाको मूल मन्त्रलाई आत्मसात गर्छ नै, अनि त समाज नै समुन्नतिको बाटोमा अघि बढ्न सक्छ। हवस् त, आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।